प्रदेश र स्थानीय तहका क्षेत्राधिकारभित्रका योजना लाग्दै सिंहदरबारका निवेदनका चाङ। सहरी विकासमा मात्रै झन्डै 7,000 निवेदन, मन्त्रालयहरूलाई प्राथमिकता छनौटमै सकस। पूर्वाधार र जनशक्ति विनय अस्पतालहरूमा स्वास्थ्य उपकरण थुपार्ने होड। बिरामी उपचारका लागि भौतारिँदा भएकै डायलाइसिस मेसिन र भेन्टिलेटर भन्ने प्रयोगविहीन। पठन पाठनमा सुधार भएसँगै विराटनगरका सरकारी विद्यालयमा विद्यार्थीको घुइँचो। चाप बढेपछि अधिकांश सामुदायिक विद्यालयमा भर्नाका लागि प्रवेश परीक्षा अनिवार्य। अन्तर्राष्ट्रिय समुदायको दबावका बीच गाजामा सैन्य कारवाहीलाई निरन्तरता दिने इजरायलको भनाई। कारवाही अघि बढी, मानवीय प्रकोप निम्तने विश्व स्वास्थ्य संगठनको चेतावनी। नेपाल र वेस्ट इन्डिज एबीचको चौथो T20 खेल आज। प्रशिक्षक मन्टीले विश्वकप केन्द्रित भएर बलियो टोली मैदान उतार्ने, नेपाललाई सिरिज बराबरी गर्ने अवसर। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। आगामी आर्थिक वर्षको बजेटको तयारी भइरहेका बेला सङ्घीय मन्त्रालयमा योजना माग गर्दै हजारौँ निवेदन परेका छन्। सरकारले नयाँ योजना नराख्ने रणनीति बनाइरहेका बेला बजेटले थेग्नै नसक्ने गरी माग आएको छ। अझ विकाससँग सम्बन्धित मन्त्रालयहरूमा त एउटै निवेदनमा 15 योजना समेट्न प्रस्ताव गरिएको छ। बजेटले सम्बोधन गर्नै नसक्ने गरी निवेदन पर्दा मन्त्रालयहरूमा प्राथमिकता छनौटमै समस्या परेको छ। देश सङ्घीय संरचनामा गएपछि साना र मझौला आयोजना निर्माणको जिम्मेवारी प्रदेश र स्थानीय तहलाई दिएको छ। ठुला र रणनीतिक योजना सङ्घीय सरकारले हेर्छ, तर अहिले पनि सङ्घमा योजना माग्नेहरूको कमी आएको छैन, जबकि सङ्घीय सरकारले नयाँ योजना नथप्ने रणनीति बनाएको छ। चालु आयोजनाहरू नै समयमा सम्पन्न गर्नुपर्ने भएकाले सङ्घले नयाँ नथप्ने तयारी गरेको हो। तर विकाससँग सम्बन्धित सङ्घीय मन्त्रालयहरूमा नयाँ योजना माग्दै हजारौँ निवेदन परेका छन्। सहरी विकास मन्त्रालयमा मात्रै 6,790 निवेदन दर्ता भएका छन्। कतिसम्म भने एउटै निवेदनमा 15 आयोजनाको माग छ। यसबाहेक विभागमा पनि छुट्टै निवेदन परेका छन्। सहरी विकास मन्त्रालयको बजेटको सिलिङ 41 अर्ब छ भने दायित्व पनि झन्डै त्यति नै छ। आइतबारसम्म चाहिँ 6,780 निवेदन त्यहाँमा इन्ट्री भएको र केही इन्ट्री हुन बाँकी छ, केही प्राप्त हुने क्रममा पनि छ होइन, र कतिपय 1.5 करोड रुपियाँको माग प्राप्त भएको भनेर मैले त्यहाँ जानकारी प्राप्त भएको छु। त्यति नै निवेदन हाम्रो स्थानीय पूर्वाधार विभागमा हुनसक्छ। त्यस्तै हाम्रो अर्को निकाय छ काठमाडौँ उपत्यका विकास प्राधिकरण, त्यहाँ पनि 500-1,000 आरामीय हुनसक्छ। गर्दाखेरि 11,000-12,000 जति हाम्रो निवेदनहरू प्राप्त भएको छ, र फेरि त्यो निवेदन सङ्ख्या मात्रै हो, र एउटै निवेदनमा कसैले 15-20 पनि कसैमा एउटा पनि आयो होला, त्यसरी योजनाहरू प्राप्त भएको माग भएको भनौँ न, प्राप्त भन्दा पनि माग भएको छ। खानेपानी मन्त्रालयमा पनि आयोजना माग्दै 512 निवेदन परेका छन्। मन्त्रालय मातहतका विभाग र मन्त्रीको निजी सचिवालयमा दर्ता भएका निवेदन त गणनै छैन। खानेपानी मन्त्रालयको बजेट सिलिङ 13 अर्ब छ भने दायित्व पनि झन्डै त्यति नै छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा कति निवेदन परेका छन् भन्ने तथ्याङ्क नै छैन। योजना थपिने सम्भावना नरहेकाले त्यस्ता निवेदनलाई प्राथमिकतामै नराखिएको मन्त्रालयले जनाएको छ। राजमार्गभन्दा बाहेकहरूकोमा निवेदन परेका छन्, जस्तो स्थानीय सडक पुलहरूको हजारौँ परेका छन्, अरबौँ रकमका छन्। अनि राजमार्गभन्दा बाहेकको हुनाले एक्ज्याक्ट हामीले सङ्ख्या र रकम चाहिँ निकालेका छैनौँ, र ती आयोजनाहरू चाहिँ आगामी वर्ष चाहिँ हामीले इन्ट्री गरे पनि छैनौँ। अहिले हामीलाई जुन रनिङ आयोजनाहरू छ, यो अब चालु आर्थिक वर्ष 80-81 जुन चालु छन्, त्यही योजनाहरू मात्रै इन्ट्री गरिरहेको छौँ। त्यसो त युवा तथा खेलकुद मन्त्रालयमा 265 निवेदन परेका छन्। त्योभन्दा धेरै निवेदन राष्ट्रिय खेलकुद परिषद लगायतका निकायमा छन्, जबकि युवा तथा खेलकुद मन्त्रालयको बजेट नै जम्मा 1,70 करोड छ। मन्त्रालयले मूलपानी र विराटनगरमा क्रिकेट रङ्गशाला निर्माणका लागि 1 अर्ब छुट्याएको छ, बाँकी 70 करोड नै दायित्व रहेको छ। हजारौँ निवेदन परे पनि बजेट छुट्याउन सकिने अवस्था छैन। वार्ड त अनि स्थानीय त प्रदेश अनि सङ्घका मान्यज्यूहरूले र आम पब्लिकहरूले र जनप्रतिनिधिज्यूहरूले पनि खानेपानी मन्त्रालयले व्यापक रूपमा उहाँहरूले योजना पेस गर्नुभएको छ।
योजना पेस गर्नुभएको छ। मैले के सोचेको छु भने योजनालाई व्यवस्थित गर्नका निम्ति अहिले कुन कुन जिल्लामा खानेपानीको समस्या छ, कुन कुन जिल्लामा चाहिँ हामीले अहिलेसम्म रनिङ योजना चलाइरहेको छौँ, त्यसको डाटा निकालेर त्यसलाई आधार मानेर हामीले यसलाई योजना छल्नुको प्रक्रिया हामीले अगाडि बढेका छौँ। सङ्घीय मन्त्रालयमा आएका निवेदनमा कुलो पुल पलेसा बनाउनेदेखि ग्रामीण सडकको स्तरोन्नति गर्नेसम्मका माग छन्, जबकि यस्ता आयोजना अघि बढाउने जिम्मेवारी स्थानीय सरकारको हो। तर जनप्रतिनिधि, कर्मचारी र सङ्घ सङ्गठनहरूले नै आयोजना माग गर्दै निवेदन दर्ता गराइरहेका छन्। यसरी विकासका आयोजना माग गर्दै परेका निवेदनको प्राथमिकीकरण गर्न मन्त्रालयलाई सकस परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ पर्वतराज घिमिरे, काठमाडौँ। देशका विभिन्न ठाउँमा हिजो भएको आगलागीमा ठूलो क्षति भएको छ। डडेलधुरा सदरमुकामसँगै जोडिएको ऋषि वनमा लागेको डडेलो नियन्त्रण बाहिर गएको छ। तुफान डाँडा स्थित महेश्वरी होटलको मुनितिर लागेको डडेलो नियन्त्रणमा आएको छैन। आगो क्याम्पस नजिक पुग्न लागेकाले दमकल प्रयोग गरी नियन्त्रणको प्रयास भइरहेको थियो। प्रहरी र स्थानीय मिलेर आगो नियन्त्रणमा लिने प्रयास गरेका थिए, तर सल्लेरी वनमा लागेको आगो नियन्त्रणमा आएको छैन। उता बाँकेमा मङ्गलबार रातिदेखि लागेको आगोमा साना ठुला गरी 5 आगलागी भएका छन्। हिजो दिउँसो राप्ती सुनारी 8, बालापुरमा 3 घर गोठ जलेका छन्। हिजो नै एउटा निजी वनमा पनि आगलागी भएको छ। खजुरा खुर्दको बाबाकोटी नजिक एउटा उद्योगमा ट्रान्सफर्मर जलेको छ। बैजापुरमा सामुदायिक वनमा लागेको डडेलोले एउटा घर जलेको प्रहरीले जनाएको छ। सबै घटना नियन्त्रणमा आएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता नारायण डाँगेले जानकारी दिनुभयो। यसै गरी काभ्रेको आइटी पार्कसँगैको वनमा पनि आगलागी भएको छ। उता गोर्खा नगरपालिका वडा 5 ठुलो रिपमा आगलागी हुँदा 2 घर र 1 गोठ जलेर नष्ट भएका छन्। आगलागीबाट स्थानीय रूपा राणा मगर र पार्वती राणा मगरको घरमा सम्पूर्ण सामग्री जलेर नष्ट भएको छ। सुरक्षाकर्मी र स्थानीयको झन्डै 2 प्रयासपछि आगो नियन्त्रणमा आएको बताइएको छ। यसै गरी सोलुखुम्बुको थुलुङ दुधकोसी गाउँपालिकामा आगलागीबाट 10 जलेर नष्ट भएका छन्। हिजो दिउँसो 2 वडा नम्बर 3/5 हावाले उडाएर ल्याएको आगो गाउँमा पस्दा 2 अवधिमा 10 जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। यता अर्घखाँचीको भूमिका स्थान नगरपालिका छत्रदेव गाउँपालिकाको केरुङ र मालारानीमा गरी 5 घर र 11 गोठ जलेर नष्ट भएका छन्। यसै गरी गुल्मीको छत्रकोट गाउँपालिका 6 दौघा मुहरमा लागेको आगलागीमा 2 र 3 जलेका छन्। देशभरका अधिकांश सरकारी विद्यालयको अवस्था कमजोर छ, किनकि शिक्षाको गुणस्तरलाई लिएर यहाँ प्रश्न उठ्ने गरेको छ। तर विराटनगरका सरकारी विद्यालयको अवस्था भने फरक देखिएको छ, किनकि पठन पाठनको गुणस्तर सुधार गरेपछि विराटनगरका सरकारी विद्यालय अभिभावकको रोजाइमा परेका छन्। विराटनगरको पोखरिया, आदर्श, सत्यनारायण मावि लगायतका विद्यालयमा विद्यार्थीको चाप थिगिन सक्नु छ। पछिल्ला केही वर्षहरूमा विराटनगरका सामुदायिक विद्यालयमा विद्यार्थीको चाप थेगिन सक्नु छ। सामुदायिक विद्यालयको गुणस्तर राम्रो छैन भन्ने आरोपलाई खण्डन गर्दै विराटनगरका पोखरिया, आदर्श, सत्यनारायण माविमा विद्यार्थीको भिड थाम्न गाह्रो हुने अवस्था आएको हो। यी विद्यालयले व्यवस्थापन पक्षमा मात्र नभई शैक्षिक क्षेत्रमा सुधार ल्याएपछि विद्यार्थी अभिभावकको आकर्षण बढेको हो। पोखरिया, आदर्श र सत्यनारायण माविले अङ्ग्रेजी माध्यमबाट पढाएर एसईमा राम्रो नतिजा ल्याएपछि निजी विद्यालय छाडेर सामुदायिक विद्यालयमा भर्ना हुने विद्यार्थी बढेका हुन्। यी विद्यालयले प्रवेश परीक्षामा उत्तीर्ण हुने विद्यार्थीलाई मात्र भर्ना लिन्छन्। मोरङ, सुनसरी, झापा, सप्तरी, सिरासँगै धनकुटा, भोजपुरसम्मका विद्यार्थी निजी विद्यालय छाडेर यी विद्यालयमा भर्ना हुन आएका छन्। भौतिक संरचना होइन, यहाँको व्यवस्थापन, शैक्षिक गुणस्तर, विगतका गुणस्तरका वृद्धि होइन, यी सबैमा एकदम सन्तुष्ट भएर नै मैले यहाँ विद्या बच्चा ल्याउन इच्छा चाहेको र बच्चाको पनि इन्टेन्सन थियो। पठन पाठन शिक्षणहरू राम्रोको कारणले मैले सुने अनि छोरोले भने त्यहीँ गएर म इक्जाम दिन्छु भनेर छोरोलाई लिएर आएको। अङ्ग्रेजी माध्यमबाट पढाइ हुनु, सक्षम नेतृत्व, कुशल व्यवस्थापन, प्रविधि मैत्री पठन पाठन, शिक्षण सिकाइ र कक्षा कोठा, पुस्तकालय र प्रयोगशाला, दक्ष जनशक्ति भएका कारण यी विद्यालयमा धेरै अभिभावक लोभिन्छन्। विद्यालयमा नर्स, दक्ष शिक्षक, पठन पाठनका लागि चाहिने पर्याप्त सामग्री छन्। संस्थागत विद्यालयभन्दा सामुदायिक विद्यालयको भौतिक सुधार
पछिल्लो समयमा प्रशस्त मात्रामा भएको देखिन्छ, किनभने विराटनगरकै पनि धेरैजसो सामुदायिक विद्यालयहरूमा अहिले प्रविधि मैत्री शिक्षण सिकाइ हुन थालेको छ, त्यसै गरी विद्यार्थी केन्द्रित शिक्षण सिकाइ अहिले भइराखेको अवस्था छ। त्यसले गर्दा पनि अभिभावकहरूको रोजाइमा सामुदायिक विद्यालयहरू पर्न थालेको अवस्था छ। पोखरिया माविले 1-9 कक्षासम्म 645 जना विद्यार्थी भर्ना गर्न आवेदन खुलाएकोमा 2431 जनाको आवेदन पर्यो। यसै गरी आदर्श माविले बाल कक्षादेखि 9 378 जनाको आवेदन खुलाएकोमा 2114 जनाले आवेदन दिए। 250 जनाको कोटा रहेको सत्यनारायण माविमा 1545 जनाले आवेदन दिएका छन्। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ। माल पाएर चाल नपाउने भन्ने भनाइ कतै मिल्छ भने ती हुन् स्वास्थ्य मन्त्रालय र यस अन्तर्गतका निकाय। भन्सुन र पहुँचका आधारमा बिना पूर्वाधार र जनशक्ति उपकरण पठाइने तर उपयोग नहुने प्रवृत्ति स्वास्थ्यका निकायमा व्यापक छ। यसले गर्दा बिरामीले सेवा त पाइरहेका छैनन् नै महँगा उपकरण पनि जीर्ण बनिरहेका छन्। स्वास्थ्य उपकरणको उपयोगका लागि पूर्वाधार र जनशक्ति व्यवस्थापनमा भने सरकारको चासै छैन। सङ्खुवा सभाका 10 स्थानीय तहमा 70 मृगौला बिरामी छन् भने सँगै जोडिएको भोजपुरको सडानन्द नगरपालिकामा डायलिसिस गर्नुपर्ने 24 छन्। डायलिसिस मेसिन नहुँदा बिरामी उपचारबाटै वञ्चित छन्। त्यही कारण सङ्खुवा सभा अस्पतालका लागि केन्द्र सरकारले 6 अघि 5 हेमोडायलिसिस मेसिन दिएको थियो। तर दुर्भाग्य, बिरामीका लागि ती मेसिन अस्पतालमा हुनु र नहुनुको कुनै अर्थ भएन। राख्ने ठाउँसम्म नबनाई पुर्याएको मेसिन अलपत्र भएर थन्किएका छन्। लामो समयदेखि यो अस्पतालको निर्माणाधीन भवन हस्तान्तरण नभएको कारणले गर्दाखेरि अहिलेसम्म हामीले त्यो सेवा सुरु गर्न सकेका छैनौँ र जुन दिनदेखि यो अस्पताल हामीलाई हस्तान्तरण हुन्छ हाम्रो पहिलो प्रायोरिटीमा अहिले पनि हेमोडायलिसिस सञ्चालन गर्ने नै छ। हप्तामा 2 डायलिसिस गर्नुपर्ने अवस्था, कोठा भाडा लिएर बस्नुपर्ने अवस्था, त्यो समस्याले गर्दा यहाँ भएका जग्गा जमिनहरू पनि बेचेर उहाँहरूको चाहिँ बास सुट्ने अवस्था छ। जिल्लामा उपकरण लैजाने तर प्रयोग नहुने एउटा समस्या भयो। अरू कयौँ व्यतिथि चाहिँ स्वास्थ्य मन्त्रालयकै आसपासमा छन्। त्यसको एउटा उदाहरण हो देशको प्रमुख केन्द्रीय आयुर्वेदिक अस्पताल नरदेवी। काठमाडौँको नरदेवी स्थित आयुर्वेदिक चिकित्सालयमा 4 खर्चेर खरिद गरेको सिटी स्क्यान मेसिन 4 अघि तामझामका साथ उद्घाटन त गरियो तर अहिलेसम्म प्रयोगमा आएको छैन। स्थापना गर्दा ताली बजाउने अस्पतालका सञ्चालकहरू अहिले जनशक्ति अभावको बहाना बनाइरहेका छन्। एक त सिटी स्क्यानको लागि सञ्चालनको लागि रेडियोलोजिस्ट चाहिन्छ, यहाँ रेडियोलोजिस्ट छँदै छैन। एकजना जम्मा रेडियोग्राफर छ, त्यहाँ अल्ट्रासाउन्ड हुन्छ, एक्सरे हुन्छ, एउटा जुन हामीलाई पार्ट टाइम रेडियोलोजिस्ट आइरहेछ अल्ट्रासाउन्ड गर्नको लागि उहाँले मैले बोलाएर सोधेको थिएँ। उहाँले के भन्यो, म गर्न सक्दैन, यो सिटी स्क्यानले एउटा टिम वर्क हुनु पऱ्यो, टिम छैन, म एक्लैले यो गर्न सक्दैन भनेर उहाँले जवाब दिनुभयो। त्यस कारणले गर्दा पनि भएन। अब यहाँ ल्याएर त यिनीहरूले चलाउनु पर्ने हो, चलाएर प्राइभेटमा जान पैसा बढी लाग्छ या दुःख हुन्छ, हुन त यहीँ नै चलाउनु पर्ने हो, यो चलाइदिएपछि राम्रो हुन्थ्यो। काठमाडौँ बाहिरका सरकारी अस्पतालमा पूर्वाधार तथा जनशक्ति अभाव छ। तर पछिल्लो समय पूर्वाधार तथा जनशक्ति अभाव हुँदाहुँदै भन्सुन र राजनैतिक पहुँचका आधारमा उपकरणको दुरुपयोग गर्ने प्रवृत्ति बढेको छ। सरकारले सङ्घदेखि स्थानीय तहसम्मका 80 अस्पतालमा उपकरणको अवस्थाबारे गरेको सर्वेक्षणको प्रारम्भिक नतिजामा आवश्यकता बिनै उपकरण लैजाने गरेको देखिएको छ। ती उपकरणबाट नागरिकले सेवा लिनै पाउँदैनन्। विडम्बना त के छ भने एक ठाउँमा उपयोगविहीन उपकरणहरू अत्यावश्यक भएका अरू ठाउँमा लैजानै पाइँदैन, किनभने त्यस्तो कुनै कार्यविधि नै छैन। एउटा कारण भनेको त्यहाँ आवश्यकता नभएर नचलेको, लामो बेलामा विभिन्न हिसाबले पोलिटिकल हिसाब र विभिन्न हिसाबले गयो, आवश्यकता नभएर नचलेको। अर्को ठाउँमा स्थानान्तरण गर्नको लागि त्यहाँको कमिटी नमानिदिएको र त्यसको लागि हामीसँग कुनै डकुमेन्ट नभएको, डकुमेन्टेसनको पार्टमा वा उहाँहरूलाई बाध्यकारी बनाउने हामीसँग कुनै नीति निर्देशिका केही पनि नभएको कारणले पनि यो भएको अवस्था चाहिँ छ। जानकार भने कार्यविधि नभएको बहानामा उम्कने छुट सरकारलाई नहुने बताउँछन्। त्यसो त 2 बन्ने कार्यविधिका लागि चासो नदेखाउँदा बिरामीले उपचार नै नपाउने अवस्था सिर्जना हुनु विडम्बनापूर्ण हो। स्वास्थ्य मन्त्रालयले आफैले पनि एउटा कार्यविधि बनाएर यसलाई चाहिँ अगाडि लान सक्छ, अथवा स्वास्थ्य मन्त्रालयको लेभलबाट भएन मन्त्री परिषदबाट पनि लगेर यसलाई चाहिँ एकदम चाहिँ छिटो चाहिँ माध्यमबाट यसलाई चाहिँ यो कार्यविधि पास गरेर यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन सकिन्छ। यो गाह्रो कुरो हो। सरकारले स्वास्थ्य उपकरण खरिदमा मात्रै वर्षेनी 2.5 अर्ब रुपियाँ खर्च गर्छ।
तर तिनै उपकरण प्रयोगविहीन भएर थन्किरहेका छन्। स्वास्थ्य सेवा विभागको तथ्याङ्क अनुसार अहिले 100 बढी डायलिसिसका 14 इसिजी र 91 भेन्टिलेटर थन्किएका छन्। अरू कैयौँ उपकरणमा कतै माकुराको जालो लागेको छ, कतै वर्षौँ अलपत्र छाड्दा खियाले खाएको छ। उपकरण प्रयोगमा नआउँदा बिरामीले न समयमा उपचार पाएका छन्, न त संविधानले नै मौलिक हक भनेको स्वास्थ्यको सहज अधिकार पाएका छन्। यस्तो व्यतिथिमा सरकारलाई कहिले दुख्ला? देशभर आगलागीका घटनाहरू बढ्न थालेका छन्। यसै क्रममा पाल्पाको रामपुर नगरपालिका 4 र 5 साथै पूर्व खोला गाउँपालिकाको हेकलाङमा जङ्गलमा लागेको डडेलो बस्तीमा फैलिएपछि 24 घर गोठ जलेर लाखौँको धलमा नष्ट भएको छ। पूर्व खोलाको हेकलाङमा 16 र रामपुर नगरपालिकाको 4 र 5 घर गोठ जलेर नष्ट भएको प्रहरीले जनाएको छ। जङ्गलमा लागेको डडेलो हिजो बेलुकीदेखि बस्तीमा फैलिएपछि पाल्पाको पूर्व खोला गाउँपालिका 6 हेकलाङमा 16 घर गोठ जलेर नष्ट भएको छ भने त्यहाँका आधा दर्जन बस्ती डडेलोको जोखिममा परेको वडाध्यक्ष धनबहादुर घरती मगरले जानकारी दिनुभयो। राति अबेरसम्म हेकलाङका 3 16 घर गोठ जलेर नष्ट भएको छ। हिजो दिउँसो जङ्गलमा सुरु भएको डडेलो आज बिहानसम्म पनि नियन्त्रणमा आएको छैन। जङ्गलको भीषण डडेलो हावाहुरीले गर्दा बस्तीमा पसेपछि रेदीमा 3, बाँसडाँडामा 7 र खुमडाँडामा 6 घर गोठ जलेर नष्ट भएको छ। क्षतिको विस्तृत विवरण आउन भने बाँकी रहेको छ। बस्ती जोगाउनेतर्फ लागेकाले सम्पूर्ण विवरण आइसकेको छैन। हेकलाङका साविकको 6 जङ्गलमा डडेलो फैलिएको छ। लाखुरी, रेदी, बाँसडाँडा, खुमडाँडा, पनेर्दी, सालवास, पोखराथोक लगायतका जङ्गलमा भीषण डडेलो फैलिएको छ। डडेलो चारैतिर फैलिएकाले पनेर्दी, सालवास र पोखराथोक गाउँ जोखिममा रहेको वडाध्यक्ष घरतीले बताउनुभयो। पाल्पाकै रामपुर नगरपालिका 4 समानसिंह, रेवती, पोखरा साथै रामपुर 5 गैरा गाउँ क्षेत्रको जङ्गलमा लागेको भीषण डडेलो बस्तीमा फैलिएपछि 8 घर गोठ जलेर नष्ट भएका छन्। जङ्गलमा लागेको डडेलो हावा चलेका कारण चारैतिर फैलिएपछि नियन्त्रणमा समस्या भएको इलाका प्रहरी कार्यालय रामपुरका प्रहरी निरीक्षक शालिकराम खनालले बताउनुभयो। डडेलो निभाउन नेपाली सेना प्रहरीका साथ स्थानीय बासिन्दा बस्ती जोगाउन जुटिरहेका छन्। अब जनमतमा आजको प्रश्न। जनमत: सरकारी अस्पतालमा स्वास्थ्य उपकरण व्यवस्थापनको बहानामा बिरामीले उपचार नै नपाउनुलाई के भन्ने? ए, सरकारको गैर जिम्मेवारी, बी, कमिसनको खेल र सी, मौलिक हकको उपेक्षा। जनमतको अन्तिम परिणाम साँझ 8 कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया एनईडब्ल्युएस न्युज स्पेस एबी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। काठमाडौँ उपत्यका सहित देशैभरि वनमा राजनीतिक पहुँचका भरमा ठेकेदार र पहुँचवालाको रजाई चलिरहेको छ। तर यो विषय न मन्त्री परिषद बैठकमा गम्भीर छलफलको एजेन्डा बन्छ, न संसद वा संसदीय समितिमा ठोस रूपमा छलफल हुन्छ। घना बस्ती रहेको काठमाडौँ उपत्यकाको पर्यावरणीय चक्रमा सन्तुलन मिलाउन मद्दत गरिरहेको वरिपरिको करिब 900 वन क्षेत्र राजनीति, धर्म, उद्योग र शिक्षासम्मका नाममा सरकारले मन परिबाँडेपछि आफू खुसी भोग चलन भइरहेको छ। तर कसैलाई वास्तै छैन। देशभर करिब 20,000 वन क्षेत्र सरकारले विभिन्न समयमा बाँडेको छ, तर यो संसद वा संसदीय समितिलाई गम्भीर विषय नै लाग्दैन। प्राकृतिक स्रोतको दोहन र यसले पर्यावरणीय चक्र नै बिगारेर उपत्यकाको बसोबासमै समस्या पारिसक्दा पनि यो विषयमा किन संसद र संसदीय समितिमा छलफल भइरहेको छैन? यो प्रश्न हामीले कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिका सदस्य, नेकपा एमालेका सांसद मानवीर राईलाई सोध्यौँ। राईको स्वीकारोक्ति छ, प्राकृतिक स्रोतको दोहन सम्बन्धी अहिलेसम्म समितिमा कुनै छलफल भएको छैन। हामीले बुझ्न खोजेको पनि यही थियो, आखिर किन संसदीय समितिलाई यो विषय चासो लाग्दैन? प्रतिनिधि सभा अन्तर्गत प्राकृतिक स्रोत समितिले कृषि, सहकारी तथा प्राकृतिक स्रोत सम्बन्धी नीति बनाउन छलफल गर्नेदेखि समस्या देखिएमा सुधार गर्न सरकारलाई निर्देशन दिने काम गर्छ। उपत्यका लगायत देशभर वन विनाश र पर्यावरणीय असन्तुलन बढ्नुमा सरकारले स्वार्थ अनुसार कौडीका भाउमा वन बाँड्नु, समय सापेक्ष कानुन निर्माण र अनुगमन नहुनु प्रमुख कारण हुन्। काठमाडौँको हरित जीवनसँग जोडिएको काठ क्षेत्रको वन दोहन बढ्दै जाँदा उपत्यकावासीको जनजीवन प्रभावित भइरहेको छ। यति सार्वजनिक महत्त्वको विषयमा न सरकार अर्थात् मन्त्री परिषदलाई चासो छ, न संसद र संसदीय समितिलाई। समितिका सदस्य राई भन्नुहुन्छ, अब यो विषय गम्भीर रूपमा उठान हुन जरुरी छ।
काठमाडौँ उपत्यकाको वन जङ्गल मासियो भन्ने ढङ्गले धेरै चाहिँ सशक्त ढङ्गले विषय आएको छैन। तर मलाई म अनुभूति गरिरहेको छु काठमाडौँ उपत्यकाभित्र जति वन जङ्गल घट्दो अवस्था छ त्यो चाहिँ म अनुभूति मलाई भइरहेको छ, यो विषयले प्रवेश पाउँछ। वन संरक्षण गर्ने दायित्व बोकेका सरकारी निकाय पनि दोहन बढेको स्वीकार गर्छन्, तर एकले अर्कालाई दोष देखाएर जिम्मेवारीबाट पन्छिन खोज्छन्। वन नीतिमै वनभित्र कङ्क्रिटको संरचना बनाउन नपाइने उल्लेख छ, तर यो नीति लागू छैन। जथाभावी वन क्षेत्र बाँड्दा पर्यावरण बिग्रिएर जोखिम बढिरहेको कुरा सांसदहरूलाई थाहा नभएको होइन, तर गम्भीर रूपमा कोही पनि यो कुरा उठाउँदैनन्। काठमाडौँका जनप्रतिनिधिहरू शक्तिका आडमा बाँडिएका उपत्यका वरिपरिका वन क्षेत्रको पुनर्मूल्याङ्कन गर्नुपर्ने जिकिर गर्छन्। हामीले अहिले यो सार्वजनिक वनलाई रेजर्टका ठाउँमा अन्य होटलका ठाउँमा दिने कुरा बन्द गर्नुपर्छ, र जुन पनि होटल रेजर्टहरू बन्ने हो त्यो प्राइभेट जमिनमै बनोस् र हाम्रो जङ्गलहरू चाहिँ सफा पारेर दिनुहुन्न भन्ने नै हो, त्यसमा हामी लागिरहेछ। कति उद्योगको लागि दिएका स्वीकृतिहरू शक्तिको पहुँचमा शक्तिको भरमा दिइयो, कति चाहिँ साँच्चै यसको यथार्थ अध्ययन गरेर इआइए र आई गरेर दिएको हो, त्यसको न्यूनतम वातावरण मूल्याङ्कन गरेर दिएको हो, यो पाटोमा हेरियो भनेदेखि यसको समाधान निकाल्न सकिन्छ। नियमन निकायले त्यो स्वीकृति दिँदै गर्दाखेरि यसको साँच्चै आधारभूत कुरा तय गरेको छ कि छैन भनेर हेरिदियो मात्र भने पनि, यसलाई समग्र रूपमा पुनर्मूल्याङ्कन भन्दै पनि जुन निकायले जुन स्वीकृति दिएको छ त्यो हेरिदियो भने मात्र पनि धेरै कुराहरू समाधान हुनसक्छ। वन क्षेत्रमा भएको अतिक्रमणले जलवायु परिवर्तनको असर त छ नै, पानीका मूल पनि सुक्दैछन्। एक अध्ययनले काठमाडौँ उपत्यकाको सहरी क्षेत्रमा 3% मात्रै हरियाली रहेको देखाएको छ। काठ क्षेत्रको वन पनि वर्षेनी घटेको छ, जबकि सहरी क्षेत्रमा कम्तीमा 10% हरियाली हुनुपर्ने मापदण्ड छ। वन मापदण्डमै प्रत्येक जिल्लामा कम्तीमा 40% वन हुनुपर्ने उल्लेख छ, तर उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुरमा मापदण्ड अनुसार वनको संरक्षण छैन। भक्तपुरमा 17% मात्रै वन क्षेत्र छ। सरकार भने वन संरक्षणमा चासो दिनुको सट्टा एकले अर्कालाई देखाएर पन्छिरहेका छन्। सङ्घ सरकारले त्यस्ता साना कम्पनी, साना चाहिँ वनस्पति उद्यानहरू समेत प्रदेशलाई नदिएर आफूले लिएर बसिरहेछ। सबै कुरो चाहिँ सकेसम्म अधिकार दिन नचाहने अनि प्रदेशलाई अवदेश दिने कुराहरू छ। सानो एउटा रणनीति बनाउने, वन परिचालनको वन व्यवस्थापन रणनीति गर्ने बनाउने अधिकार पनि सङ्घीय कानुनमा बनेपछि सङ्घले बनाएसम्म त प्रदेशले बनाउनु पाउने भनेको छ। वन जोगाउने रणनीति पनि प्रदेशले बनाउनु नपाउने एउटा त्यो खालको स्थिति छ। कार क्षेत्रको वन जङ्गलले उपत्यकाको पर्यावरणीय कवचको रूपमा काम गर्दै आएको कुरा सर्वस्वीकार्य छ। त्यस्तै कवचको रूपमा देशभरका वन क्षेत्रले काम गर्छन्, तर वन क्षेत्र जोगाउने भन्दा राजनीति, धर्म, उद्योग र शिक्षा समानका नाममा मनपरी बाँडेपछि पानीका स्रोतहरू सुक्दै गएका छन् भने उपत्यका लगायतका गाउँ बस्ती बसोबास लायक हुन छाडेका छन्। तर सरकार, संसद लगायतका निकायलाई यो कुरा गम्भीर नै लाग्दैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ। समाचार अझै बाँकी छन्। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। श्रमिकको सामाजिक सुरक्षा कसरी सुनिश्चित गर्न सकिन्छ? रोजगारदाता र सरकारले श्रमिकको हितमा श्रम कानुन बनाउन चाहिँ अत्यन्तै जरुरी छ। नेपाल सरकारको जुन श्रम ऐनको जुन नीति छ त्यो श्रम ऐनको नीतिलाई केही संशोधन गर्नुपर्ने विषयवस्तु छ। इन्सुरेन्सको पनि व्यवस्था हुनुपर्छ। सम्मान ज्याला र ज्याला पाउने अवस्था चाहिँ देख्न सकिन्छ। रोजगारमा के भन्छ भने पठाउ त चाहिँ यो पैसा बढाउनु भन्छ। सामाजिक सुरक्षा सबै ठाउँमा चाहिँ लागू गर्नु पर्यो। श्रमिकको हिसाबले उचित मजदुरी पनि दिनु पर्यो। परिश्रमको उचित हुन्छ नि जुन मूल्याङ्कन गरिदिनु पर्यो। नीति नियम बनाएर चाहिँ राम्रो किसिमले चाहिँ गरिदियो भनेदेखि राम्रो हुन्थ्यो। पेन्सन यस्तो कुराको व्यवस्था गरिदियो भने चाहिँ फ्युचरको लागि इन्सुरेन्सहरू गराइदिनु पर्यो। स्थानीय तहदेखि केन्द्रीय तहसम्म हाम्रो आवाजहरूलाई बुलन्द रूपमा आवाज सुनिदिनु पर्यो। सङ्गठित क्षेत्रका मजदुरहरूको लागि यो कार्यक्रम उपयोगी छ। अब गैर सङ्गठित क्षेत्रका मजदुरहरूको निमित्त यो कार्यक्रममा केही सरकारले सोच्नुपर्ने अवस्था छ। यसबाट फाइदा के छ? जनचेतनामूलक कार्यक्रमै एउटा पनि छैन, अनि कसरी मान्छे यसमा आबद्ध हुन्छ? सेवा पश्चात पनि श्रमिकहरूलाई पेन्सन र औषधि उपचारको व्यवस्था गरिन अति आवश्यक देखिन्छ। कतिपय उद्योगहरूले श्रम सामाजिक सुरक्षामा चाहिँ आबद्ध हुन खोजिरहेका छन्। ती उद्योगहरूलाई चाहिँ नेपाल सरकारले विशेष गरी चाहिँ सामाजिक सुरक्षामा ल्याउनको लागि उहाँहरूलाई कारवाही दायरामा ल्याएर हुन्छ। संसदले
एउटा ऐन पारित गरिसकेको छ, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन भनेर, त्यसलाई प्रभावकारी ढङ्गले लागू गर्न सक्नु पर्यो। क्यानाडा स्थित नेपाली राजदूतावासले एक सूचना जारी गर्दै क्यानाडा सरकारले यसै वर्षको जनवरीदेखि लागू हुने गरी अन्तर्राष्ट्रिय विद्यार्थीको संख्या 2 वर्षका लागि 35% घटाउने नीति अपनाएकाले क्यानाडामा अध्ययन गर्न आउने नेपाली विद्यार्थीले विशेष ध्यान पुर्याउन आग्रह गरेको छ। दूतावासले क्यानाडा सरकारले निजी सार्वजनिक साझेदारीमा सञ्चालन भइरहेका कलेजमा भर्ना भएका स्नातक र सोभन्दा मुनिका तलका अध्ययन गर्ने विद्यार्थीलाई सेप्टेम्बर महिनादेखि वर्क पर्मिट अर्थात् श्रम स्वीकृति जारी नगर्ने नीति लिएको जानकारी समेत गराएको छ। यसै गरी दूतावासले क्यानाडामा अध्ययन गर्न चाहने विद्यार्थीले आफूले पढ्न चाहेको कलेज वा विश्वविद्यालयको भूगोल, हावापानी र रहनसहन बुझ्नुका साथै त्यहाँ सजिलै रोजगारी पाइहालिन्छ भन्ने भ्रममा नपर्न सजग गराएको छ। दूतावासले अभिभावकहरूलाई आफ्ना छोराछोरीलाई अध्ययन अवधिभरका लागि लाग्ने शैक्षिक शुल्क र बस्ने खाने खर्चको व्यवस्था गरेर मात्रै क्यानाडा पठाउन समेत आग्रह गरेको छ। क्यानाडा पढ्न आउने विद्यार्थीले आउना साथ रोजगारी पाइहाल्छन् भन्ने भ्रममा रहँदा कलिला उमेरका छोराछोरीमा पढ्न जाने अति आवश्यक खर्चका समस्या र मनोवैज्ञानिक तनावका बारेमा हिक्का राख्न पनि दूतावासले अभिभावकहरूलाई सचेत गराएको छ। भक्तपुरको चागोनारा नगरपालिका 4 खनाल चोकको गाउँ डोलमा इनार खन्ने क्रममा निसासिएर हिजो 2 जनाको मृत्यु भएको छ। रामेछापको उमाकुण्ड गाउँपालिका 4 पृथ्वी घर भई चाँगोको गाउँ डोलमा बस्दै आएका 46 वर्षीय दीपक सुनवार र उनका भतिजा 28 वर्षीय सन्देश सुनवारको मृत्यु भएको प्रहरीले जनाएको छ। स्थानीय भागवत लाल गेलालको जग्गा भाडामा लिएर बस्दै आएका उनीहरूले इनार खन्ने क्रममा निसासिएर मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक राजन कार्कीले जानकारी दिनुभयो। किसानको बक्यौता भुक्तानी दिन दुग्ध विकास संस्थान र निजी डेरीको आल्टा लगायतका समाचार बाँकी नै छन्। अर्थ र विकास। उच्च शिक्षा हासिल गरे पनि सिप अभावमा हजारौँ युवा रोजगारीका लागि भौतारी रहनु परेको छ। तिनै युवालाई सिपयुक्त तालिम दिई स्वरोजगार बनाउने उद्देश्यले काठमाडौँ महानगरपालिकाले सिप मेला आयोजना गरेको छ। मेलाका क्रममा बेरोजगारलाई ब्युटिसियन, सूचना प्रविधि, मोबाइल मर्मत लगायतका तालिम निशुल्क दिई 2081 जनालाई स्वरोजगार बनाउने लक्ष्य महानगरको छ। 1 महिनासम्म सञ्चालन गरिने तालिमका लागि 5500 जनाले आवेदन दिएका छन्। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोड्ने र सिप नहुनेलाई सिपयुक्त बनाई आत्मनिर्भर बनाउने उद्देश्यले काठमाडौँ महानगरपालिकाले सिप मेलाको आयोजना गरेको छ। काठमाडौँ महानगरपालिकाले तुरीखेलमा आयोजना गरेको सिप मेलामा पुग्नेमा रोजगारीका लागि भौतारी रहेका युवा नै बढी देखिएका छन्। मेलामा पुरोहितदेखि सूचना प्रविधि, मेकानिकल डिजाइन, ब्युटिसियन, अटोमोबाइल तथा निर्माण सम्बन्धी 11 वटा क्षेत्रका 29 प्रकारका सिप निशुल्क तालिम दिएर 2081 जनालाई रोजगारी समेत उपलब्ध गराउने महानगरको उद्देश्य छ। रोजगारको खोजीमा विदेशी नै युवालाई स्वदेशमै सिपयुक्त तालिम दिई आत्मनिर्भर बनाउने महानगरले जनाएको छ। यो सिप मेलाबाट कम्तीमा पनि 2081 जनाले रोजगारीसँग जोड्न सकौँ, स्वरोजगारको बाटो देखाउन सकौँ, अन द जब ट्रेनिङ दिन सकौँ भनेर हामीले उद्देश्य लिएका छौँ। देशमा रहेको विभिन्न समस्या मध्ये सबैभन्दा ठुलो चुनौती र समस्या बेरोजगारीको समस्याको हल गर्नको लागि एकजुट भएर अघि बढौँ। सिप मेलाले युवाहरूमा उत्साह मात्र थपिएको छैन, सिपयुक्त तालिमपछि जीविकोपार्जनमा समेत टेवा पुग्ने अपेक्षा उनीहरूको छ। मैले चाहिँ कम्प्युटर हार्डवेयर एन्ड नेटवर्किङको तालिम लिन खोजेको, त्यो सिकिसकेपछि उसले चाहिँ सके आफैले पनि गर्न सक्यो होइन, नसके चाहिँ अब कुनै यस्तै कामहरू खोज्ने जबहरूमा चाहिँ आफूले चाहिँ जबहरू पनि गर्न सक्यो। रोजगार बन्ने उद्देश्यले नै आएको हो आउन त होइन। अब यहाँको कुरा सुन्दा पनि भन्नुभएको छ रोजगार अब सिप सिकाम र आफैले केही गर्न सक्यो भने चाहिँ पसलहरू जस्तो मानौँ होइन। बेरोजगार युवालाई सिपयुक्त तालिम दिई आत्मनिर्भर बनाउन सहयोग पुग्ने तालिम प्रदायक संस्थाहरू बताउँछन्। अहिले बजारमा उसलाई सजिलैले काम पाउने तरिकाले
जस्तै कि मोबाइल फुट्दाखेरि मोबाइल स्क्रिन फेर्ने, ब्याट्री फेर्ने, चार्जिङहरू फेर्ने, यही तिन चारवटा विषय मात्र हामी उनीहरूलाई पर्फेक्ट बनाउँछौँ र तालिमपछि हामीले उनीहरूलाई रोजगारीको लागि नै सहजीकरण गर्छौँ। मेकअपको त धेरै नै डिमान्ड छ, नेपालमा बस्नेलाई पनि त्यत्तिकै डिमान्ड छ, विदेश जानेहरूलाई पनि धेरै नै डिमान्डको सब्जेक्ट छ। प्लम्बिङको विषयमा एउटा कमसेकम एउटा काम गर्न सक्ने दक्ष प्राविधिक बनाउने भन्ने खालको जुन महानगरपालिकाको उद्देश्य छ नि, त्यो उद्देश्यसँगै यो स्पेसल कोर्स अफ कन्टेन्ट बनाएर त्यो हामीले तालिम सञ्चालन गरिरहेको अवस्था। यो वर्ष 5,000 रोजगारी दिने लक्ष्य अनुसार 15,000 युवालाई सिपमूलक तालिम दिने योजना छ। बेरोजगार युवालाई सिपयुक्त बनाई रोजगार बनाउने उद्देश्यले आयोजना गरिएको सिप मेला अरू स्थानीय तहले पनि अनुसरण गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति ब्रातकीका साथ नारायण किलम्बु, काठमाडौँ। सरकारले पटक पटक निर्देशन दिए पनि दुग्ध विकास संस्थान र निजी डेरीले किसानको भुक्तानी दिन आलटाल गरेका छन्। दुग्ध विकास संस्थानले मात्रै करिब 2 अर्ब रुपैयाँ किसानलाई दिन बाँकी छ, त्यस्तै निजी दुग्ध उद्योगीले त्योभन्दा बढी रकम दिन बाँकी रहेको केन्द्रीय दुग्ध सहकारी सङ्घले जनाएको छ। दुग्ध विकास संस्थान र निजी उद्योगीले चैतभित्रै भुक्तानी दिने प्रतिबद्धता जनाए पनि कार्यान्वयन भएको छैन। सरकारले दिएको निर्देशनको संस्थान र निजी डेरीले वास्ता गरेका छैनन्। र निजी उद्योगीहरूले नि केही मात्रामा भुक्तानी गर्नुभएको छ, करिब 6 अरबमा 1 अरब 15-20 करोडभन्दा बाहेक भुक्तानी हुनसकेको स्थिति छैन। त्यसलाई तत्काल भुक्तानी दिएर यो दुग्ध क्षेत्रलाई किसानहरूलाई पलायन हुनबाट रोक्नको निम्ति हामी अनुरोध गर्छौँ। उत्पादित वस्तु बिक्री नहुँदा बक्यौता तिर्न नसकेको दावी दुग्ध विकास संस्थानले गरेको छ। संस्थानसँग मात्रै अहिले 1100 टन धुलो दुध र 800 टन बटर मौज्दात छ। दुग्ध किसानको बक्यौता तिर्न नसकेपछि सरकारले दुग्ध विकास संस्थानले बिक्री गर्ने घिउ, दुध, पनिर, चिज लगायतका वस्तुको मूल्य घटाउने गृह कार्य थालेको छ। कृषि मन्त्री ज्वालाकुमारी शाहले दुग्ध विकास संस्थानको भुक्तानी दिलाउने विषयमा छलफल भए पनि निजी किसानको हातमा पुगेको छैन, कहाँ कहाँ पुर्याउनु भएको छैन भनेर रिपोर्टै नल्याउने कि, अनि फेरि 4 अरब हो कि होइन भने पत्याउनै गाह्रो भयो नि। डिडिसीको त जम्मा 2 अरब हो नि, 2 अरबभित्र 30 करोड हामी ऋण लिएर हामी दिएछौँ। अब रह्यो कुरो चाहिँ हामीसँग 1.5 अरब 1.5 अरबको हामीसँग स्टकमा सामान छ, अलिकति मूल्य अलिकति घटाएर जाने कि भन्ने विषयमा छलफल भइ नै रहेको छ। घटाउँदाखेरि फरक पर्दैन। किसानको बक्यौता भुक्तानी गर्न भन्दै सरकारले दुग्ध विकास संस्थानलाई 30 करोड रुपियाँ ऋण खोजिदिएको छ। बाँकी 2 अर्ब कसरी भुक्तानी गर्ने भन्ने समस्यामा संस्थान छ। निजी डेरी उद्योगीले भने बजारमा दुधको माग नबढ्दा भुक्तानी दिन नसकेको बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठनले इजरायलले गाजा सहर रफाहमा सैन्य कारवाही अगाडि बढाए मानवीय प्रकोप निम्तने भन्दै चिन्ता व्यक्त गरेको छ। विश्व स्वास्थ्य संगठनका महानिर्देशक टेड्रोस अधानोम ग्रेभेससले गाजा क्षेत्रमा सैन्य कारवाही नगर्न अपिल गर्दै कारवाही नरोकिए मानवीय प्रकोप निम्तने भन्दै चिन्ता व्यक्त गरेका हुन्। अन्तर्राष्ट्रिय समुदायको निरन्तर दबावका बावजुद इजरायलले रफाहमा सैन्य कारवाही गर्ने भन्दै कसम खाएपछि स्वास्थ्य संगठनका महानिर्देशकको यो भनाइ बाहिर आएको हो। साथै उनले सबै पक्षलाई युद्धविराम र दिगो शान्तिका लागि अग्रसर हुन आग्रह समेत गरेका छन्। उनले हिजो युएनआरडब्ल्युएका प्रमुख फिलिप लाज रिनिकसँग भेटवार्तामा मानव निर्मित भोकमरी र इजरायलले गाजामा भित्रने सहायतालाई अवरोध पुर्याए यस्तै महामारीको रूप लिने बताए। इजरायलले उत्तरी नाकाबाट सहायतालाई गाजा भित्रने अनुमति दिए पनि उसले निरन्तर सहायता भित्रनेमा अवरोध गरिरहेको बताइएको छ। रफाहमा 60,000 बालबालिकाहरू युद्धको चपेटामा परेको र तत्कालै आवश्यक सहयोग नपुगे त्यस क्षेत्रका बालबालिकाको अवस्था भयावह हुने युनिसेफ प्रमुख क्याथरिन रसलले चिन्ता व्यक्त गरेका छन्। अक्टोबर 7 यता 34,568 प्यालेस्टाइनीको मृत्यु भइसकेको छ भने 77,000 बढी घाइते भएका छन्। हमास र इजरायलबीच युद्धविरामको पहल भए पनि तत्काल टुङ्गो लागेको छैन। गाजा युद्धको विरोध र प्यालेस्टाइनीको पक्षमा भइरहेको प्रदर्शनका कारण अमेरिकाका थुप्रै विश्वविद्यालयमा अध्ययन अध्यापन नराम्ररी प्रभावित भएको छ। युद्धविराम गर्नुपर्ने जोरदार मागसहित विश्वविद्यालयहरू निरन्तर प्रदर्शन भइरहेको छ। खेल समाचार बाँकी नै छ। खेलकुद समाचार। नेपाल पुनरागमनको लक्ष्यसहित आज 4th T20 खेलमा वेस्ट इन्डिज ए विरुद्ध मैदान उत्रदैछ। पाहुना टोली 5 खेलको सिरिजमा 2-1 अघि रहेको छ।
किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा खेल दिउँसो सभा 12 बजी हुनेछ। नेपालले पहिलो खेलमा 4 विकेटको जित हात पार्दै उत्कृष्ट सुरुवात गरेको थियो। त्यसपछिका 2 खेलमा भने घरेलु टोली पराजित भयो। रस्टन चेसको टोलीले नेपाललाई 2 खेलमा 10 र 3 76 रनले पराजित गरेको थियो। नेपालका लागि आजको सिरिजमा पुनरागमन गर्ने अवसरका रूपमा रहेको छ। अघिल्ला खेलहरूमा आइसिसी T20 विश्वकपका लागि खेलाडी छनौट गर्नुपर्ने भएकाले मुख्य प्रशिक्षक मोन्टी देसाईले सुरुवाती 11 परिवर्तन गरेका थिए। नेपालले हिजो रोहित पौडेलको कप्तानीमा विश्वकप खेल्ने टिम घोषणा गरिसकेको छ। त्यसैले अबको 2 खेललाई नेपालले विश्वकपको तयारीका रूपमा लिनेछ। त्यसैले बलियो टोली वेस्ट इन्डिज ए विरुद्ध उत्रनेछ। रोहित बाहेक अन्य ब्याटरले अपेक्षा गरे अनुसारको प्रदर्शन गर्न नसक्नुले टिमलाई चिन्तित बनाएको छ। विश्वकप अघि माथिल्लो क्रमका ब्याटरको प्रदर्शन सुधारको अपेक्षा गरिएको छ। वेस्ट इन्डिज ए भने 1 खेल अगावै सिरिजको उपाधि जित्न चाहन्छ। तेस्रो T20 शतक बनाउँदै जनसन चार्ल्स पनि लयमा फर्किएका छन्। वेस्ट इन्डिजले भोलि विश्वकप खेल्ने टिम सार्वजनिक गर्दैछ। बोरुसिया डर्टमले च्याम्पियन्स लिग सेमिफाइनलमा पहिलो लेगमा पेरिस सेन्ट जर्मन पिएसजी विरुद्ध 1-0 गोलको अग्रता लिएको छ। जर्मन क्लब डर्टमनको मैदानमा गैराती भएको खेलको 36 मिनटमा घरेलु टोलीले अग्रता लिएको थियो। उसका लागि निक्सलास फुलकुगले गोल गरेका थिए। जारी सिजनको च्याम्पियन्स लिगमा जर्मन अन्तर्राष्ट्रिय क्लबका लागि गरेको यो 3रो गोल हो। पहिलो हाफमा कमजोर प्रदर्शन गरेको पिएससीले ब्रेकपछि बराबरी गोल फर्काउने मौका पाएको थियो। 51 मिनटमा पाएको दोहोरो सुनौलो मौका गुम्दा पिएससी खेलमा फर्कन सकेन। किलियन एम्बापे र रफ हकिमीको प्रयास सफल नहुँदा पिएससी निराश बनेको हो। फुल कुगुले 2रो गोलको पनि मौका पाएका थिए तर सदुपयोग गर्न सकेनन्। म्यान्चेस्टर युनाइटेडबाट लोनमा गएका जेडोन सान्चोले पनि पिएससीसँगको दूरी बढाउने अवसर पाएका थिए। 2रो लेग पेरिसमा अर्को साता हुनेछ। अहिलेसम्म पिएससीले च्याम्पियन्स लिग उपाधि जित्न सकेको छैन। इन्डियन प्रिमियर लिग आइपिएलमा पन्जाब किङ्सले चेन्नई सुपर किङ्सलाई 7 विकेटले पराजित गरेको छ। लगातार 2रो जित हात पारेसँगै पन्जाबको प्लेअफ सम्भावना पनि कायमै छ। एमए चिन्दवरम स्टेडियममा पन्जाबले टस जितेर फिल्डिङ रोज्यो। बलरले आत्मविश्वासी प्रदर्शन गर्दै चेन्नईलाई 20 ओभरमा 7 विकेट लिएर 162 रनमा रोकेका थिए। अजिङ्क्य रहाणे र कप्तान ऋतुराज गायकवाडले पहिलो विकेटका लागि 64 रनको साझेदारी गर्दै उत्कृष्ट सुरुवात गरेका थिए। 8.2 ओभरमा हरप्रीत बरादले पन्जाबलाई ब्रेक थ्रु दिलाए। उनले रहाणेलाई 29 रनमा मैदान बाहिर पठाए। हरप्रीतकै बलमा सिम्भम दुवे गोल्डेन डक आउट भए। रविन्द्र जडेजालाई राहुल चाहरले मात्रै 2 रनमा पभिलियन फर्काएका थिए। समीर रिजवी 21 र मोइन अली 15 रनमा आउट भए। गायकवाडले सर्वाधिक 48 बलमा 62 रन बनाएका थिए। महेन्द्र सिंह धोनी 14 रनमा आउट भए। जारी आइपिएलमा उनी पहिलो पटक आउट भएका हुन्। चाहर र बरारले 2-2 विकेट लिए। जवाफमा पन्जाबले 13 बल बाँकी रहँदै 3 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। जोनी भेरेस्टोले 46 र राइसली रेसोले 43 रनको योगदान गरे। सुशांत सिंह 25 र कप्तान साम करण 26 रनमा अवेजित रहे। सरदुल ठाकुर रिचर्ड ग्लेसन र दुवेले 1-1 विकेट लिए। पन्जाब 10 खेलबाट 8 अङ्क जोड्दै तालिकाको 7औं स्थानमा छ। 4थो स्थानमा रहेको चेन्नईको 10 खेलबाट 10 अङ्क छ। आइपिएलमा आज सनराइजर्स हैदराबाद र राजस्थान रोयल्स बीच साँझ 7:45 खेल हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।